नमस्कार आदरणीय दर्शकवृन्द, प्रस्तुत छ गीता ज्ञान प्रथम अध्याय अर्जुन विषादीको बाँकी अंश। प्रेम गर्ने सब आफन्त ससुरा माननीयहरू मर्नका लागि ठिक परी जुटिरहेका सेनाहरू खिन्न मानेर अर्जुनले भन्न थाल्नुभयो। कुन्तीका पुत्र अर्जुन खिन्न मानेर भन्न लागे, युद्ध गर्न जम्मा भएका आफन्तदेखि शिथिलको अङ्ग प्रतिङ्गदेखि शोधन समुदाय चढ्यो कम्प रोमाञ्च अर्जुनमा उठ मुग धरे मराए। जर्यो गाँडी धनुष तोचा जलेर आयो, भयो भ्रमित यो मन दुवै खुट्टा थर थरायो। मलाई छैन कल्याण आफ्नै कुलको नाश गई, विजय मलाई चाहिन्न राज्य सुख सपना शरी। हे कृष्ण म यस्तो विजय चाहन सुख भोग पनि, बन्धु वर्गहरू मारेर जीवन बित्ला कसरी अनि। जसको लागि धनुष माए उही लड्न भनेर आयो, यो कुल युद्ध जितेर राज्यको के प्रयोजन भयो। गुरु बाबु बाजे ससुरा छोरा नाती मामा र साला दाजुभाइ इष्टमित्र देखिँदैन असर चला। मलाई आस भएन सबै आफन्त मारी, तिनै लोक पाए पनि रहन्न कुलगात गरी। धृतराष्ट्रका पुत्रहरू मारी के नै हुने चला, आतताईहरू हन्ती लाग्नेछ मलाई पा। हामीले आफ्ना बान्धव धृतराष्ट्रका पुत्रहरू मार्न योग्य म देख्दिन, सुख भो कसरी गर। भ्रष्टचित्त भएकाले साथी र भाइ त्यागे, पाप देखे मन्दिरले मसँग युद्ध गर्न आए। कुलको नाश हुनेछ दोषी भइरहनु पर्ने, यस्तो मौकामा मैले किन विचार नगर्ने। कुल नाश भएपछि कुल धर्म नष्ट हुन्छ, धर्म नाश गरेपछि पापीहरू हुन्छ। पाप बढेर जान्छ, नारी दूषित हुन्छन्, तिनले जन्माएका मानव वर्ण शङ्कर मात्र हुन्छन्। कुलघाती जति मने नरकवास लिन्छन्, कुल समेतलाई पनि वर्ण शङ्करले धकेल्छन्। कुलघातीहरू लगायत वर्ण शङ्करका दोषले जाति धर्म कुल धर्म नाम निशान नै मेटिने। जाति धर्म नष्ट गर्दै राज्य सुखको लोभ गरेर धेरै काल नरक पनि के फाइदा छ युद्ध गरेर। जान्दा जान्दै शोधन मार्न हामी तयार भएका छौँ, साँच्चै नै हामीले एउटा ठुलो पाप गर्ने नै भयौँ। युद्धको रणभूमिमा छोडिदिए धनुबाण, लोभ इच्छा छैन कसैको, यस प्रकार रथमा रहेका अर्जुन धनुबाण छोडिदिएन, रथको कुनामा गएर बस्दछन्। पूर्वोक्त कुरा बिन्ती गरी शोकले व्याकुल भएर अर्जुनले धनु छोडिदिए, रथमा बसेपछि हटेर
बसे मची हरेर हरिओम तत्सत्।